नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। व्यक्ति केन्द्रित राजनीतिका कारण दलहरूबीच अस्वस्थ प्रतिस्पर्धा, दलीय विवादका कारण सङ्घर्षद्वारा प्राप्त उपलब्धि खतरामा परेको चर्चा। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत। बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा कठिन, गृहमन्त्री खगराज अधिकारीको निर्देशन। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीको कारण जनजीवन अस्तव्यस्त, विपदको प्रतिकार्यमा ध्यान नदिँदा सिन्धुपाल्चोकवासी वर्षेनी ठूलो क्षति भोग्न बाध्य। एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारका लागि भारतको नयाँ दिल्लीमा। पार्टीलाई फुटको बाटोमा लैजान नहुने भनाई, पार्टी एकताका लागि सबैलाई आह्वान। जनता आवास कार्यक्रम अन्तर्गत पर्सामा बन्दै गरेका घरमा व्यापक अनियमितता भएको ठहर, कमसल गुणस्तरका इँटा र कवाडी रडको प्रयोग गरेको गुनासो। रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति बाइडेन बीच पहिलो पटक स्विजरल्यान्डमा भेटवार्ताप्रति अन्तर्राष्ट्रिय समुदायको चासो। र 16औं संस्करणको युरोकप फुटबलमा सहज जित निकाल्दै इटाली नकआउट चरणमा प्रवेश, इटालीसँग स्विजरल्यान्ड 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। अहिले व्यक्ति केन्द्रित राजनीति व्याप्त छ। सत्तामा जानका लागि अर्को पार्टीभित्रका असन्तुष्ट सांसदहरू खोज्दै मन्त्री बनाउने होडबाजी नै चलेको छ। कम्युनिस्ट पार्टीहरू अराजक बन्दै जाँदा बहुदलको पक्षपाती नेपाली काङ्ग्रेस अर्को पार्टीका अराजक सांसदहरू टिपेर आफू सत्तामा जान खोजिरहेको छ। राजनीति विवादको दलमा फस्दा 70 वर्ष सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि नै खतरामा पर्ने देखिएको छ। कुनै न कुनै राजनीतिक परिवर्तनका लागि भन्दै नेपालले आफ्नो इतिहासको 70 वर्ष बितायो। प्रजातन्त्र, संवैधानिक राजतन्त्रदेखि गणतन्त्र ल्याउन खर्चेको यो अवधिलाई हेर्ने हो भने वास्तवमा नेपालीको एक पुस्ताले राजनैतिक परिवर्तनकै लागि सडकमा नारा लगायो। 70 को दशकमा आएर संविधान सभाबाट संविधान प्राप्त गरेपछि अब राजनीतिक लडाईँ सकियो भनेर नेताहरूले आर्थिक विकासमा केन्द्रित हुने उद्घोष गर्दा सबैमा उत्साह जाग्यो। जनतामा हर्षको सीमा नै रहेन। सडकदेखि जंगलसम्मका कटु अनुभवहरू सङ्गालेका जनताहरूले शान्ति र समृद्धिको कुरा सुने। सबैलाई लागेको थियो कि साँच्चीकै अब नेपाल विकासको पथमा लम्कनेछ भन्ने। देशमा स्थिरता आउला र सबैले गरिखाने वातावरण तयार होला भन्ने आश जनतामा पनि पलायो। सचेत नेपाली जनताले त्यसपछिको चुनावमा सुझबुझ प्रदर्शन गर्दै स्थिरता र समृद्धिको सपना पूरा गर्नकै लागि पार्टीहरूलाई सुविधाजनक बहुमत समेत जुटाइदिए। एक प्रकारले भन्ने हो भने नेताहरूलाई नेतृत्व गर्न आवश्यक पर्ने सम्पूर्ण वातावरण जनताले बनाइदिए। विडम्बना नै भन्नुपर्छ, यत्रो त्याग तपस्या र जनबलबाट स्थापित सम्पूर्ण संयन्त्रहरू नेताहरूकै कारण 2 वर्ष पनि राम्रोसँग चल्न सकेन। बनेको संविधान भित्र लुकेका विदेशी अभिष्टहरूका कारण संविधान आफैमा विवाद रहित रहन सकेन। संघीयता देशलाई बर्बाद गर्ने साधनको रूपमा देखिन थाल्यो। विवादको विषय कहिले नबनेको धार्मिक कुरा उठाएर देशले आफ्नो सनातन पहिचान गुमाउन पुगेको महसुस गर्नेहरू धेरै भए। संवैधानिक सन्तुलनको नाममा विभिन्न शक्ति केन्द्रहरूलाई क्रियाशील गराइयो। विधि र प्रक्रियाको सञ्जालले काम हुन नसक्ने व्यापक राजनैतिक तिकदमको भूमिकामा सत्तालाई नचाउने काम संविधानले नै गर्यो। संविधान जसले जस्तो अर्थ लगाए पनि हुने प्रकारको बहुअर्थी देखिन पुग्दा कार्यकारी प्रमुखले गर्ने काम भन्दा पनि प्रक्रियालाई ज्यादा महत्त्व दिने अभ्यासले कार्य प्रगति आशातीत हुने वातावरण नै बनेन। जनताको तीव्र महत्वाकांक्षा, नेताहरूको सत्ता मोह र संवैधानिक जटिलताकै बीच भन्नुपर्छ इतिहासकै शक्तिशाली सरकार पाएको नेपाल आज इतिहासकै कमजोर काम चलाउ सरकारको छत्र छायामा बस्न बाध्य भएको छ। अहिले पनि नेपालले पाएको र गुमाएको वस्तुनिष्ठ तत्त्वहरूको समीक्षामा भन्दा देशको राजनीति अग्रगमन र प्रतिगमनको शब्दजालभित्र
कैद छ। आफूले भनेको अग्रगमन, सत्तामा पुग्नु अग्रगमन र सत्ता बाहिर बस्नु प्रतिगमनको सोच पाल्ने नेतृत्व नै नेपाल र नेपालीको दुर्भाग्य हुन पुगेकोमा कसैको विमति रहँदैन होला। आज राजनीति सिद्धान्तहीन, नीति कार्यक्रम विहीन अवस्थामा छ। कसले कोसँग सहकार्य गर्ने भन्ने कुराको टुङ्गो छैन। सत्तामा टिक्नका लागि वा जानका लागि प्रयोग गरिएका हत्कण्ठाहरू हेर्ने हो भने देश बहुदल व्यवस्थामा छ कि निर्दलीय व्यवस्थामा छुट्याउन सक्ने अवस्था छैन। अहिले राजनीति व्यक्ति व्यक्तिमा केन्द्रित छ। अर्को पार्टीभित्रका अराजकहरूलाई ल्याएर मन्त्री बनाउने होड चलेको संघदेखि प्रदेशसम्म छरपष्ट छ। कम्युनिस्ट पार्टीहरू लाजमर्दो अराजक भिडमा रूपान्तरित भएका छन्। बहुदलको पक्षपाती नेपाली कङ्ग्रेस अर्को पार्टीका अराजक सांसदहरू टिपेर आफू प्रधानमन्त्री बन्ने धुन अलापिरहेको छ। मधेसवादी दल सधैँ सत्ताको निमित्त जुट्ने र फुट्ने कलामा निपुण भएकाले उनीहरूको कुरा गर्नै परेन। समग्रमा देश राजनैतिक र संवैधानिक जटिलतामा फस्दै जाने खतरा तीव्र रूपमा बढेको छ। नेतृत्वले एक आपसमा बसेर गम्भीर मन्थन गर्न सकेनन् भने त्यसपछि जन्मिने अराजकता सहितको गन्जागोलले देश कहाँ पुग्ने हो भन्न कठिन छ। देशभित्र कुनै सम्भावना नभएका राष्ट्रहरू विदेशबाट कच्चा पदार्थ किनेर औद्योगिक राष्ट्र बनिसके। इतिहासकै कमजोर दक्षिण अफ्रिकी मुलुकहरूले आर्थिक रूपमा काया पलट गरिसकेका छन्। हाम्रा छिमेकी सार्क मुलुकहरूले समेत हामीलाई धेरै पछि छोडिसकेको अवस्था छ। तर कच्चा पदार्थले भरिपूर्ण प्रकृतिको अनुपम उपहारले सजिएको हाम्रो देश कोसँग के माग्न सकिन्छ भन्ने योजना बनाउनमै व्यस्त देखिन्छ। सबै कुराको नेतृत्व राजनीतिले गर्नुपर्ने हो। राजनीति नै दूषित भएपछि अरू कुरा स्वच्छ होस् भन्ने आशा राख्नु सायद सान्दर्भिक नहोला। आफ्नो खुट्टामा उभिएर राजनीति गर्न सकिन्छ भन्ने सोच समेत नपालेका नेताहरूबाट देशले नेतृत्व पाउने आशा गर्नु बेकार नै हो। विदेशी हस्तक्षेपले देश आक्रान्त बनेको छ। एकले अर्को माथि हाबी हुन आह्वान गर्ने विदेशी हस्तक्षेपले सबै नेतालाई कमजोर बनाएको छ। देशभित्रको आर्थिक उपार्जनलाई विदेशी सेवा र सामानहरूको निर्बाध आयातले विस्थापन गरेको छ। समग्रमा कसले कसरी सम्हाल्ला देशको राजनीति, कहिले होला थितिबिती भन्न कठिन छ। धेरै नेपालीहरूले सामाजिक सञ्जालमा राख्ने विचार जस्तै कहीँ देशले जङ्ग बहादुरहरूकै खोजी त गरिरहेको छैन, शोचनीय छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार कार्ययोजना 2078 स्वीकृत गरेको छ। गृह मन्त्री खगराज अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार कार्ययोजना 2078 को साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078, प्रारम्भिक द्रुत लेखाजोखा कार्यविधि 2078, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2078 र आगलगी तथा डडेलोबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि 2078 लाई स्वीकृत गरेको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को नेगी भन्ने स्थानमा रहेको ढुङ्गाको व्यवस्थापनका लागि बजेट विनियोजन गर्ने निर्णय समेत गरेको छ। बैठकमा गृहमन्त्री अधिकारीले अहिले बाढी पहिरोको जोखिम बढिरहेकोले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गर्ने हामीले 4 वटा हाम्रा यसका कार्यविधिहरू थिए, ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। त्यो सँगसँगै नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको एउटा अवस्था थियो, त्यो ढुङ्गालाई फुटाउने लगायतलाई त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ। बैठकमा सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्थाको बारेमा ब्रिफिङ गरेको थियो। सिन्धुपाल्चोकमा बाढी र पहिरोका कारण 7 जनाको मृत्यु भएको छ भने मनाङ, म्याङ्दी, दाङ लगायतका अन्य जिल्लाबाट क्षतिका विवरणहरू आइरहेका छन्। सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। प्राकृतिक सुन्दरताले भरिएको सिन्धुपाल्चोक
पाल्चोकले पछिल्लो समय नियमित रूपमा प्राकृतिक विपत्तिको सामना गर्दै आएको छ। 2071 सालमा बाढी र पहिरोका कारण जनधनको क्षति बेहोर्दै आएको सिन्धुपाल्चोक जिल्लालाई सरकारले गत वर्ष मात्रै विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। 2072 सालमा भूकम्प जाँदा पनि सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमै भएको थियो। हरेक वर्ष आउने यस्तो विपदको प्रतिकार्यमा अन्तिम समयमा ध्यान दिने प्रवृत्तिले सिन्धुपाल्चोकवासी वर्षेनी ठूलो क्षति भोग्न बाध्य छन्। मनसुन सुरु भएसँगै यति बेला देशभर बाढी र पहिरोका घटनाहरू बढिरहेका छन्। पहाडमा पहिरो र तराईमा बाढीका कारण ठूलो धनजनको क्षति हुन पुगेको छ। अघिल्ला वर्षहरू जस्तै यस वर्षको वर्षयाम सुरु भएसँगै बाढी र पहिरोको पीडा सिन्धुपाल्चोकले भोगिरहेको छ। 2072 सालको महाभूकम्पका कारण थिलथिलो बनेको सिन्धुपाल्चोकले मनसुन सुरु भएसँगै यो अवस्थाबाट गुज्रिनु परेको हो। 2072 को भूकम्पका बेला पनि सिन्धुपाल्चोकले ठूलो क्षति भोग्नु परेको थियो। भूकम्पमा सिन्धुपाल्चोकका 3571 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। सिन्धुपाल्चोकमा वर्षेनी बाढी र पहिरोले क्षति पुर्याउने गरेको भए पनि यो वर्षको सुरुवातमै सिन्धुपाल्चोकमा बाढीको वितण्डा मचिएको छ। हामीमा के बानी छ भने हरेक वर्ष आउँछ भनेर थाहा छ र त्यो आइसके पछाडि केही समय पछाडि हामी त बिर्सिन्छौँ कि र फेरि ब्याक टु सेम प्लेस अगेन हामी जान्छौँ। त्यसले गर्दाखेरि चाहिँ पटक पटक यही खालको घटनाहरू दोहोरिरहेको छ कि यो। र सिन्धुपाल्चोकको कुरा गर्दाखेरि सिन्धुपाल्चोकमा भनेको चाहिँ यो बसाइसराई यो भनेको त्यो ठाउँमा अर्बनाइजेसन हुने क्रममा भइरहेकोले गर्दाखेरि विशेष गरी हामी फ्लडलाई चाहिँ के बिर्सिन्छौँ भने अहिले सानो छ भन्दैमा त्यो सबै त्यस्तै रहन्छ भन्ने हुँदैन। त्यो भनेको त्यसले चाहिँ आफ्नो यो एउटा स्वरूप चाहिँ त्यसले कुनै न कुनै वर्षमा लिन्छ होइन। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो भनेको चाहिँ हामीले ल्यान्ड इन्क्रोचमेन्ट नगर्ने। कमजोर भूबनोट नदी किनारमा केन्द्रित अव्यवस्थित बसोबास र उस्तै कमजोर संरचनाका कारण सिन्धुपाल्चोकमा वर्षेनी विपत्तिको बढी मार पर्ने गरेको छ। यी विपत्तिमा ज्यान गुमाउनेको तथ्याङ्क हेर्दा कहाली नै लाग्ने अवस्था छ। 2071 साउन 17 को मध्यरातमा पहाड खसेर सुनकोशी नदी थुनिएको जुरे पहिरोको घटनादेखि सिन्धुपाल्चोक वर्षेनी बाढी र पहिरोको चपेटामा पर्ने गरेको छ। जुरे पहिरोमा 317 जनाले ज्यान गुमाएका थिए। सिन्धुपाल्चोकमा वर्षेनी बाढी पहिरोहरू आइ नै रहन्छन्। गत सालकै बाढी पहिरोबाट करिब 80 जना जतिको मृत्यु भएको छ भने करिब 600 घरधुरीहरू चाहिँ विस्थापित भएका छन्। अहिलेसम्म पनि हामीले सिन्धुपाल्चोकमा ती विस्थापितहरू अहिले टेन्टमै बसोबास गरिरहेका छन्। यत्रो समय गुज्रिसक्यो, नयाँ वर्षात सुरु हुन लागिसक्यो, उहाँहरूले अस्थायी आवास समेत बनाउन पाउनु भएको छैन। यसपालि बाढी पहिरोबाट आकलन गरिएको छ कि करिब 1000 घरधुरीहरू प्रभावित हुँदैछन्। त्यसको लागि पूर्व तयारीको लागि सरकारले यथेष्ट तयारी गरेको देखिँदैन। 2072 को भूकम्पपछि जिल्लाका 140 भन्दा बढी ठाउँ बसोबासको दृष्टिकोणले असुरक्षित ठहर गर्दै बस्ती स्थानान्तरणका लागि सिफारिस गरे पनि कार्यान्वयनमा आउन सकेको छैन। पछिल्लो केही वर्षका घटनालाई हेर्दा भोटेकोशी र सुनकोशी करिडोरमा बाढी पहिरोको उच्च जोखिममा रहे पनि उक्त क्षेत्रलाई सुरक्षित बनाउने या जोखिमयुक्त क्षेत्रका बस्ती स्थानान्तरण गर्ने सरकारको कुनै योजना देखिँदैन। अर्को कुरा, पहाडी बस्ती कमजोर हुँदै जानुमा स्थानीय सरकारले जथाभावी भिरपाखामा सडक बनाउन डोजर लगाएर भन्ने पनि देखिन्छ। यसमा पनि स्थानीय सरकारको खासै ध्यान पुगेको देखिँदैन। माउन्टेन टेलिभिजन एचडी का लागि अप्सरा गौतम, काठमाडौँ। लगातार परेको वर्षाको कारण म्याग्दी सदरमुकाम बेनी आउने सबै सडक सञ्जाल अवरुद्ध बनेको छ। बेनी जोमसुम कुर्ला सडक खण्ड सहित बेनी दरवाङ, बेनी रत्नेचौर, बेनी पाखापानी सहित ग्रामीण भेगका सडक सञ्जाल अवरुद्ध बनेको हो। सो क्षेत्रमा हिलो लेदो सहितको बाढीको कारण सडक खण्ड अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। त्यसैगरी बेनी दरवाङ सडक खण्ड अन्तर्गत डम्बराको ठाडो खोलामा आएको बाढी, सिङ्गा तातोपानीको घुमाउने भिर, बाङ्गे पहिरो लगायतका स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध बनाएको छ। लगातार परेको वर्षाको कारण पहिरो र बाढीको जोखिममा रहेका 52 घर धुरीका 179 जनालाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। यस्तै लगातारको वर्षाले नवलपुरको गैराकोटमा 40 घर डुबानमा परेका छन्। नारायणी नदीमा बाढी आएपछि गैराकोट 2 को बोटे टोल डुबानमा परेको हो। डुबानमा परेका मध्ये 35 जनाले सुरक्षित स्थानमा सारिएको छ।
अविरल परेको पानीका कारण नारायणी नदी आसपास रहेका 5वटा रिसोर्ट डुबानमा परेका हुन्। अहिले नारायणी नदीको सतह 8.79 मिटर रहेको छ। त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै 36वटा ढोका भने खोलिएको छ। निरन्तरको वर्षातको कारण बागलुङ बजारमा बाढी पसेको भने पक्की पुलहरू समेत बगाएको छ। बागलुङ बजारका विभिन्न चोकका नाली व्यवस्थित गर्न नसकेको कारण बागलुङ बजार जलमग्न भएको हो। बागलुङ नगरपालिका 3 रातामाटेदेखि बग्ने चौलानी खोलामा आएको भेल बागलुङ बजारमा पसेको र नालीले धान्न नसकेपछि बजार जलमग्न भएको छ। अव्यवस्थित घर निर्माण तथा सडक नाली थुनिँदा बागलुङ बजार जलमग्न भएको हो। केही हुँदा बित्तिकै कम्तीमा 500 घरलाई क्षति पुग्छ। यो सबै उहाँहरूलाई मेयर साहबलाई पुरै जानकारी छ। यति जानकारी हुँदाहुँदै पनि कतिपटक हामीहरूले नाली सफा गरौँ, यताको पनि नाली सफा गरौँ, सबै नाली सफा गरौँ भन्दा वडा कार्यालय भन्दाखेरि पनि वडा कार्यालयबाट ल मान्छे पाइएन भन्नु। यदि मान्छे पाइएन भने हामीहरूलाई जिम्मा दिनुहोस् न, हामीहरूले गर्छौँ, मान्छे खोजेर गर्छौँ भन्दाखेरि पनि ल हुन्छ भन्ने कुरा गर्दै आलटाल गरिराख्नु भयो। नगरपालिकाले बाढी आउँछ, पानी वर्षा हुन्छ भन्ने जानेपछि बेला बखतमा कहाँ नालीहरू बुझिन्छन्, कहाँ व्यवस्था गर्नुपर्छ भन्ने कुराको सोच पहिले गर्नुपर्ने हो। तर यो पानी परिसकेपछि र भारी वर्षा भएपछि मात्रै चेत्ने यहाँको परम्परा छ। त्यसैले सम्बन्धित नगरपालिकाले नै यसको व्यवस्थापन गर्न उचित हुन्छ। सडक डुबान हुँदा 1 दर्जनभन्दा बढी घर तथा पसलमा पानी पसेर क्षति पुगेको छ। नगरपालिकाले नाला व्यवस्थापनका लागि वर्षेनी बजेट विनियोजन गर्दै आए पनि अझै व्यवस्थित हुन सकेको छैन। यो खोलो हिजो ठाडो कुलो हुँदै भएर जाने एउटा कुलोलाई हामीले मिचेर हामीले चाहिँ के भने मानव निर्मित चाहिँ हामीले सडकहरू निर्माण गऱ्यौँ। त्यो कारणले आज खोलो जान नपाइसकेपछि यसको बाध जसरी पनि एकत्रित गर्न खोज्दाखेरि उतापट्टि असर गरे हुनाले यसलाई कजवे बनाएर हामी बजारभित्र बनाइएका सबै नालीहरूलाई आजभन्दा 15 दिन अगावै हामीले खोलिदिएको भए, कम्तीमा नालीहरू सफाइ गरेको भए त्यसका लागि हामीले बजेट पनि एलोकेट गरेका थियौँ। त्यसप्रति कारणले थोरै उदासीन रह्यो र हाम्रो नेतृत्व पनि यो प्रति अलिकति चाहिँ के भने यो अलिक गम्भीर नभएको चाहिँ मैले पाएको छु। नालीमा निर्माण सामग्री राख्दा नाली थुनिएर झनै समस्या आएको छ। अहिले बागलुङ बजारका धेरै सडक जलमग्न भएको र हालै मात्र सडकमा गरिएको कालोपत्री समेत उब्किन थालेको छ। तामाकोसी नदीको बहाव 81 बढेपछि जिल्ला प्रहरी कार्यालय रामेछापले नदी किनारामा बसोबास गर्दै आएका नागरिकलाई सतर्क रहन आग्रह गरेको छ। सामान्य अवस्थामा रहेको नदीमा 81 पानी बढेपछि मानवीय क्षति नहोस् भन्दै नदी आसपासका नागरिकलाई सचेत गराइएको हो। नदीको बहाव बढ्न थालेपछि रातिदेखि नै माइकिङ गरेर सचेत गराइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। पछिको चाहिँ बहाव अलिकति भनौँ न कि बढ्ने क्रममा थियो। त्यो हिसाबले चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय रामेछाप तर्फबाट हामीले राति नै माइकिङ गऱ्यौँ, नागरिकहरूलाई सचेत गरायौँ। विपदको समयमा यो अहिले भनौँ न जुन वर्षाको मौसम छ, बाढी पहिरोको कारणले गर्दाखेरि चाहिँ धनजनको क्षति नहोस् भन्नको लागि चाहिँ हामीले टिम पनि तयार गरेका छौँ। यस्तै चितवनको देवघाटमा नारायणी नदीले खतराको तह पार गरेपछि सम्भावित खतरालाई मध्यनजर गर्दै पूर्वी नवलपरासीको त्रिवेणी स्थित नेपाल भारत सिमानामा रहेको ब्यारेजका 36 वटै ढोका खोलिएको छ। बुधबार दिउँसोसम्म पूर्वी नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजमा प्रति सेकेन्ड 4,12,000 क्युसेक पानीको बहाव रहेकोमा साँझ पख भने पानीको बहाव घटेर 4,08,000 क्युसेक पुगे पनि गण्डक क्षेत्र वरपरका बस्तीमा बाढीको उच्च जोखिम कायम नै रहेको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी एकताका लागि आह्वान गर्नुभएको छ। बुधबार थप स्वास्थ्य उपचारका लागि भारत जाने क्रममा विज्ञप्ति जारी गर्दै उहाँले पार्टीमा विभाजन होइन एकता गर्ने गराउने कार्यमा अगाडि बढ्नको लागि आह्वान गर्नुभएको हो। खनालको यसअघि नर्विक अस्पतालमा उपचार भइरहेको थियो, तर यसअघि पनि नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचार गराएका कारण चिकित्सकको परामर्श अनुसार उहाँलाई भारत लगिएको हो। उहाँले आफू सफल उपचारपछि आफू स्वदेश फर्किने समेत बताउनु भएको छ।
विज्ञप्तिमा उहाँले देशको बितोलिएको वर्तमान राजनीतिक अवस्थाले आफूलाई चिन्तित बनाएको उल्लेख गर्दै फुट विनाशको बाटो नभई एकताको बाटो हिँड्नुपर्ने बताउनु भएको हो। यस्तै बुधबार बिहान नेकपा एमालेका महासचिव एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले वरिष्ठ नेता खनाललाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। भेटमा खनालले पोखरेललाई पार्टी विवाद मिलाउन आग्रह गर्नुभएको छ। यस्तै पोखरेलले खनालको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मंगलबार 7वटै प्रदेशले आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गरेसँगै अर्थविदहरूले कार्यान्वयनको पक्षमा आशंका व्यक्त गरेका छन्। कोरोना संक्रमणका कारण मुलुकको अर्थतन्त्र खुम्चिएका बेला ठूलो आकारमा बजेट ल्याएकोले कार्यान्वयन हुनेमा अर्थविदहरूले आशंका व्यक्त गरेका हुन्। बजेटको प्रकृति हेर्दा विकास निर्माणलाई प्राथमिकतामा राख्न खोजिए पनि कार्यान्वयन गर्न निकै कठिन देखिएको कतिपयको तर्क रहेको छ भने कतिपयले संघको सिको गर्दै प्रदेशहरूले अव्यावहारिक बजेट ल्याएको आरोप समेत लगाएका छन्। सातवटै प्रदेशहरूले संवैधानिक प्रावधान अनुसार असार 1 गते बजेट प्रस्तुत गरेका छन्। तर बजेट सार्वजनिक भएसँगै अर्थविदहरूले यसको कार्यान्वयनको पक्षमा गम्भीर आशंका व्यक्त गरिरहेका छन्। मुलुक कोरोना भाइरसको संक्रमणसँग जुधिरहेका बेला निकै महत्त्वकांक्षी बजेट ल्याइएकाले कार्यान्वयन गर्न कठिन हुने अर्थविदहरूको भनाइ छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी प्रदेश सभामा प्रदेशको नीति तथा कार्यक्रममाथि पर्याप्त छलफल गरेर बजेट ल्याउनु पर्नेमा त्यस्तो हुन नसकेको बताउनुहुन्छ। असार 1 मा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधानका कारण हतारमा बजेट ल्याइएकाले कार्यान्वयन हुनेमा उहाँको आशंका छ। बजेट निर्माण चाहिँ को जुन तयारी हुनुपर्ने प्रदेश सभामा नीति तथा कार्यक्रम समयमै प्रस्तुत हुनुपर्ने, सिद्धान्त तथा प्राथमिकतामा छलफल हुनुपर्ने र त्यस आधारमा छलफलबाट आएको निचोडको आधारमा राजनीतिक दलहरूका बीचमा एउटा न्यूनतम समझदारी कायम गरेर त्यो आधारमा वैज्ञानिक ढंगले बजेट निर्माण गर्नुपर्नेमा संविधान र कानुनले भनेको कुरा चाहिँ यो आषाढभित्र बजेट ल्याउनै पर्ने 1 गते भित्र भनेर बजेट आएको छ। त्यसकारणले गर्दा बजेटमा समस्या के छ भन्दा बजेट चाहिँ कार्यान्वयनमा भोलि समस्या देख्दछु मैले। यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री राजनीतिक अस्थिरताका बीच प्रदेशको बजेट ल्याइएकाले बजेटमा थुप्रै कमी कमजोरी रहेको बताउनुहुन्छ। तर प्रदेशको बजेटलाई सरसर्ती हेर्दा पुँजीगत खर्चमा 50% भन्दा बढी रकम छुट्याइएकाले विकास निर्माणमा जोड दिएको हो कि भन्ने भान हुने उहाँको भनाइ छ। गण्डकी प्रदेशमा एकै दिनमा बजेट तयार गरेर ल्याउनु पर्ने परिस्थिति आयो हैन, र कतिपय ठाउँमा जस्तो बागमती भयो, लुम्बिनी जस्तो ठाउँमा राजनीतिक अस्थिरताको बीचमा ल्याउनु पर्ने भयो हुनाले पनि केही गडबड चाहिँ रहेको होला। तैपनि यो बजेटलाई यसो सरसर्ती हेर्दाखेरि अधिकांशले पुँजीगत खर्चलाई विशेष प्राथमिकता दिएको छ। 50% भन्दा बढी पुँजीगत खर्च नै छुट्याएको हुनाले विकास निर्माणको निमित्त अलिकति चासो बढेको छ कि जस्तो त देखिँदो रहेछ। बजेटमा स्वास्थ्य, कृषि, शिक्षा र विकास निर्माण जस्ता क्षेत्रलाई विशेष प्राथमिकतामा राखिए पनि मूलभूत रूपमा केन्द्रको सिको गर्दै प्रदेशले बजेट सार्वजनिक गरेको अर्थविद गोविन्द नेपाल बताउनुहुन्छ। सामान्य अवस्थामा समेत बजेट कार्यान्वयन हुन नसकेको अवस्थामा आगामी आर्थिक वर्षमा पनि बजेट कार्यान्वयन हुनेमा शंका रहेको उहाँको भनाइ छ। असार 1 गते जसरी संवैधानिक रूपमा पनि अब असार 1 गते यो प्रादेशिक बजेटहरू प्रस्तुत हुन्छ। यो बजेटहरू यसका विशेषताहरू हेर्ने हो भने खास गरेर चाहिँ यो अहिले चाहिँ स्वास्थ्य संरचनाहरू केन्द्रित गर्ने र कोरोनाको उपचार र नियन्त्रणमा केन्द्रित रहने गरी चाहिँ बजेट आएको छ। सामान्य रूपमा हेर्दाखेरि चाहिँ यो केन्द्रले जुन किसिमको प्राथमिकताहरू निर्धारण गरेको छ अधिकांश प्राथमिकताहरू त्यही अनुरूप नै भएको देखिन्छ।
अहिलेसम्मको अभ्यासलाई हेर्दा केन्द्रदेखि प्रदेशसम्म नै पूरा बजेट खर्च हुन सकेको अवस्था छैन। अझ वर्ष दिनमा खर्च गर्नुपर्ने रकमको ठूलो हिस्सा आर्थिक वर्षको अन्त्यतिर मात्र खर्च गर्ने तितो यथार्थ हामीसँग छ। त्यसैले बजेट ल्याउनु मात्र ठूलो कुरा होइन, कार्यान्वयनको पक्षलाई समेत सबल बनाउनेतर्फ सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि सरोज बस्यालको रिपोर्ट। हरेक वर्ष मनसुन सुरु भएसँगै मुलुकका विभिन्न क्षेत्रमा बाढी र पहिरो लगायत प्राकृतिक विपत्तिका घटना दोहोरिने गरेका छन्। यो वर्ष सरकारले 23 जिल्लाका 17 लाख बासिन्दा बाढीबाट र 26 जिल्लाका 1,20,000 बासिन्दा पहिरोबाट प्रभावित हुने अनुमान गरेको छ। यो अनुमानसँगै विपत्तिको क्षति न्यूनीकरणको योजनाहरू समेत सार्वजनिक भएका छन्। तर मनसुन सुरु भइसक्दा पनि जोखिम रोक्ने पूर्व तयारी अत्यन्त फितलो बनेको छ। नेपालमा मनसुनको सिजन सुरु भएसँगै देशव्यापी रूपमा प्राकृतिक विपत्तिका घटनाहरू हुने गरेका छन्। विगतका वर्षहरूमा कहिले बाढी कहिले पहिरो जस्ता विपत्तिका कारण सिन्धुपाल्चोकवासी समस्यामा पर्ने गरेका छन्। यो वर्ष मात्रै सिन्धुपाल्चोकका 1100 घर परिवार पहिरोको उच्च जोखिममा रहेको प्रतिवेदन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले तयार पारेको छ। सिन्धुपाल्चोकका 12वटै स्थानीय तह बाढीको उच्च जोखिमका क्षेत्रभित्र पर्दछन्। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले सिन्धुपाल्चोक लगायतका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार, राहत तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। अहिले बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुख अनिल पोखरेलले बताउनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले 4वटा हाम्रा यसका कार्यविधिहरू थिए। ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। नेपालका विभिन्न भूभागहरूमा भएका जुन बाढी र पहिरोका घटनाहरूमा त्यसका क्षतिका विवरणहरू के कति रहे, त्यसमा अहिले गरिरहेका प्रयासहरू के छन्, मुख्य गरी कति कार्य गर्ने, त्यसको काम कारबाहीहरूलाई हामीले त्यसको समीक्षा गर्ने, त्यसलाई झन् अझै प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो समय छलफल गरियो। देशका विभिन्न ठाउँमा भइरहेको विपत्तिमा सेना र प्रहरी समेत परिचालन गर्ने तयारी छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि नेपाली सेनाका तालिमप्राप्त टोली खटाइएको र आवश्यक मात्रामा स्ट्यान्ड बाई राखिएको बताउनुहुन्छ। बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङ रुललाई प्राथमिकता दिएको छ। हाम्रो जनशक्तिलाई स्ट्यान्ड बाई राख्ने, जस अन्तर्गत हाम्रो 77वटै जिल्लामा तैनात भएका गण गुल्महरूबाट 1/3 जनशक्ति, जस्तो गणबाट 1 गुल्म सरहको र गुल्मबाट 1 सेमु सरहको फौजलाई हामीले विपद व्यवस्थापनको लागि भनेर तयारी हालतमा अर्थात् स्ट्यान्ड बाईमा राखेका छौँ। यसमा केही दक्ष र केही अर्धदक्ष व्यक्तिहरू पनि समावेश छन् र केही सीमित मात्रामा स्रोत साधनहरू पनि उपलब्ध गराइएको छ। सिन्धुपाल्चोक मात्रै नभएर मनाङ, म्याग्दी, दाङ लगायतका अन्य जिल्ला पनि बाढी पहिरोबाट प्रभावित भएका छन्। बाढी पहिरोबाट जोगिन र यसको बारेमा स्थानीय सरकार नै पूर्व तयारीमा लाग्नुपर्ने र सचेत र सजग हुनुपर्ने विपद विज्ञ सुबोध ढकाल बताउनुहुन्छ। सिन्धुपाल्चोकको चाहिँ खोलाको नजिकै गएर चाहिँ मान्छेहरूको यस्तो बस्ती छ होइन, खोलाको एकदमै नजिक छ नि त। अनि खोलामा ठुलो बाढी आउन साथ त बाढी त पसिहाल्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो बस्तीहरूलाई चाहिँ जोखिममा छन् भन्ने पत्ता लगाएर उहाँले चाहिँ सुरक्षित स्थानमा त पहिला नै सार्न पर्ने हो नि त। जब घटना घटिसक्छ अनि चाहिँ काम गर्न थालेर हुँदैन नि त होइन। त्यस्तै तपाईँले चाहिँ यो चाहिँ भूउपयोग नीतिका जुन कुराहरू भन्छौँ हामीले, किन चाहिँ हामीले चाहिँ त्यति खोलाको त्यति नजिकमा चाहिँ गएर बस्तीहरू बसाउन दिइरहेका छौँ, अथवा किन मान्छेहरूले चाहिँ आफ्नो बाध्यताले त्यहाँ आएर बस्नु भएको छ भने उहाँलाई सम्झाउन किन सकिरहेका छैनौँ, अथवा अर्को ठाउँको चाहिँ हामीले बन्दोबस्त गर्न किन सकिरहेका छैनौँ। नेपालमा हरेक वर्ष विपत्ति आएपछि मात्र यसको न्यूनीकरण र पूर्व तयारीको चर्चा चल्ने गरेको छ। यो वर्ष पनि यही घटना दोहोरिएको छ। यस्ता विपत्तिले ठूलो मात्रामा धनजनको क्षति हुने हुँदा यो विषयमा सम्बन्धित निकाय दृढ भई समयमै परिचालन हुन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि संगीता अधिकारी, काठमाडौँ।
बाँकेमा विपदबाट 25,000 घर परिवारका 1,50,000 मानिसहरू प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। त्यसै गरी मनसुनबाट करिब 10,000 घर परिवारका 50,000 मानिस प्रभावित हुने अनुमान गरिएको हो। नदी तथा तटीय क्षेत्रमा बसेका व्यक्तिहरूलाई सूचना समयमा आदान प्रदान गराउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाबाट 3 तहको सुरक्षा निकाय नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली प्रहरी समेत परिचालन गर्ने निर्णय गरिसकेको प्रशासनले जनाएको छ। बसोबास गरेका व्यक्तिहरूलाई सूचना आदान प्रदान समयमा गराउने र त्यो समयमा गराउने क्रममा स्थानीय एफएम, एसएमएस, इमेल लगायतका सम्पूर्ण प्रविधिहरूलाई उपयोग गर्ने र ती उपयोग गर्दाखेरि यहाँ हामीलाई प्राप्त भएका सूचनाहरूलाई हामीले सम्बन्धित पालिकाहरूलाई गराउँछौँ र पालिकाहरूले त्यो मार्फत चाहिँ स्थानीय तहसम्म अथवा स्थानीय समुदायसम्म पुर्याउनु हुनेछ भन्ने। बाढीबाट प्रभावित व्यक्तिहरूलाई खाद्यान्नको लागि भण्डारण गर्न विभिन्न सङ्घ संस्थाहरूलाई समेत अनुरोध गरिएको छ। जिल्लामा विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2078 र मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2078 समेत स्वीकृत गरेको छ। बुधबार थप 2,828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कुल 13,022 जनाको परीक्षण गर्दा सो संख्याका संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा थप 52 जनाको संक्रमणका कारण मृत्यु भएको छ। हालसम्म कोरोनाबाट 8,558 जनाको मृत्यु भएको छ। बुधबार 3,082 जना कोरोनाबाट मुक्त भएका छन्। 43 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित मजुवागढीमा किरात राईहरूको सांस्कृतिक पर्व साकेला र किराती संस्कृति सभ्यतासँग जोडिएको बाबु चिन्डोको शालिग निर्माण गरिएको छ। किरात राईहरूको आस्थाको केन्द्र यस गढीमा नगरपालिकाको 12 लाख रुपियाँ लागतमा बाबु चिन्डोको शालिग निर्माण गरिएको हो। किरात राईहरूको धार्मिक स्थलको रूपमा रहेको खोटाङको मजुवागढीमा वर्षेनी उभौली र उधौलीमा मेला लाग्ने गरेको छ। साकेला नाच्दा सफा पानी वा पानीजन्य तरल पदार्थ बोक्न प्रयोग गरिने किरात संस्कृति र सभ्यतासँग बाबु शब्द जोडिएको छ। बा भनेको पानी र बु भनेको भाडा, पानीजन्य तरल पदार्थ बोक्ने भाडा हो। बाबु किरातीहरूमा पूजा गर्दा अनिवार्य चाहिने र जन्मदेखि मृत्युसम्म यसैको प्रयोग हुने गर्दछ। साकेला नाच जिल्लाभरका किरात राईहरू भेला हुने किरात राईहरूको आस्थाको केन्द्र मजुवागढीमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको 12 लाख रुपियाँ लागतमा बाबु चिन्डोको शालिग निर्माण गरिएको हो। यो ऐतिहासिक ठाउँ विशेष गरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका मजुवागढी जो नगरपालिकाको नामाकरण भएको ठाउँ, जहाँ चाहिँ एउटा किरात संस्कृति झल्किने चिन्ह वाबु हामी निर्माण गर्न गइरहेका छौँ। यो चाहिँ नगरपालिकाको 12 लाख, यसपटक हामीसँग 12 लाख बजेट छ। त्यो 12 लाखमा यो निर्माणको कार्य आजबाट प्रारम्भ भएको हो। बाबु चिन्डोको शालिग 1 महिनाभित्रमा पुरा हुने लक्ष्य लिएको छ। अब हामी चाँडै अरू कार्यक्रम यहाँ गर्दैछौँ। हामी चाहिँ हाम्रो मान्यज्यूहरूसँग, हाम्रो चाहिँ सरकारहरूसँग चाहिँ हामी कुरा गरिरहेका छौँ। अरू व्यवस्थापन रूपमा हामी अरू कार्यक्रम पनि गर्छौँ, तर सामूहिकतामा सल्लाह गरिकन सबैसँग छलफल गरिकन सबैको मन मिलाएर गर्ने हो। हामी त एकदम मिलाएर हामी समिति गरिरहेका छौँ र यो हाम्रो किराँतीको मात्रै होइन, हामी सबैको यो चाहिँ पर्यटक स्थल भन्ने हाम्रो चाहना छ र यहाँ सबैले किराँती गैर किराँतीहरूले सबै सागसगी ठुलो गर्नुभएको छ। र आज भर्खर शिलान्यास भयो। हामीले चाहिँ अब यो अघि भर्खर नरपाउँले भन्नुभएको छ 25 भित्र तपाईँहरूले सक्नुपर्छ भन्नुभएको छ। अनि हामीले यो असार 25 भित्र सक्ने हाम्रो ठुलो प्लान छ। हामी सब एकता जागरुक भएर चाहिँ हामी काम गर्ने भनेर चाहिँ समितिले नै काम गर्ने भनेर चाहिँ हाम्रो कोसिस छ।
किराँतीहरूको उद्गम थलोको रूपमा रहेको मजुवागढीलाई प्रवर्धन गर्न नेपाल सरकारद्वारा छुट्याइएको बजेटले एकल जातीय संस्कृतिको मात्र नभई सबै जाति र यस ठाउँलाई पर्यटन प्रवर्धन गर्न ऐतिहासिक काम भएको छ। बाबु चिन्डोको शालिग निर्माणबाट सांस्कृतिक पहिचानका साथै पर्यटन प्रवर्धन हुने विश्वास लिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। जनता आवास कार्यक्रम अन्तर्गत पर्साको पकाहा मैनपुर गाउँपालिका 26वटा निर्माणाधीन घरमा अनियमितता भएको आरोप लागेको छ। कमसल गुणस्तरका इँटा, कवाडी, रड, सिमेन्ट लगायतका सामग्री प्रयोग गरी निर्माणाधीन उक्त संरचनामा व्यापक अनियमितता भएको आशंका जन्मिएको छ। पर्साको पकाहा मैनपुर गाउँपालिकाको वडा नम्बर 3, वडा 4 मुसहरी टोल र वडा नम्बर 1 धौरेमा गरी 3 स्थानमा 26वटा घर निर्माण भइरहेका छन्। तर स्वयं वडा अध्यक्ष मदन प्रसाद शाह कानुले उपभोक्ता समिति गलत तरिकाबाट गठन भएको र कमसल निर्माण सामग्री प्रयोग भइरहेको आरोप लगाउनु भएको छ। वडा नम्बर 3 को मुसहर बस्तीमा जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माणका लागि गठित उपभोक्ता समितिको अध्यक्ष वडा नम्बर 4 का व्यक्तिलाई बनाइएको बताउनुभयो। बालू, गिटी, ईटा 2 नम्बर, 3 नम्बर, 4 नम्बर बहुत भरस काम भइल बा। पराजगिरी के कोटा 10 एक के मसाला, ठीक बा, 10 एक के 12 एक के मसाला लगल बा। रोकले बानी सन, ओहू पर भाग जाए लोग, फिर उजा से हट जाई सन, तो फिर 2 दिन के बाद फिर आके अथी कर लो, फिर रोकी सन, तिले तिले हमनी रोकी सन। पराजगिरी एको बेर झाँकी पड़ले बानी यहाँ। जनता आवास कार्यक्रम अन्तर्गत वडा नम्बर 4 मा घर निर्माण कार्यमा कमसल इटा प्रयोग भएको छ। कोठा र बरण्डामा माटो भर्न 1000 मात्र दिएको छ। कर्कटपाटा डुवानीमा 25 घरधुरीका मानिसले श्रमदान गरे पनि अहिलेसम्म काम पूरा नभएको स्थानीयले बताएका छन्। से बनता पहिले ईटा गिरर लखौगे 2 लमर, त फेन यहाँ के खोजल गइल, त पंचमुखिया आइल लो, बोलल लो, मारधर कैलक लो, त 1 लमर ईटा गिरे लागल। कस लो जे 2 लमर के ईटा के बात हई बात हौ बा मनी 17 गो कहानी, त रोका गइल त मनी 1 लमर से बनता। यसै गरी अन्यले पनि सो ठाउँमा निर्माण भइरहेका घरमा कमसल निर्माण सामग्रीको प्रयोग भएको र निर्माण कार्य चाँडो सम्पन्न गर्ने प्रयास नगरेको आरोप लगाएका छन्। घर बन्ला भनेर अन्यत्र त्रिपाल झुन्ड्याएर बसिरहेको र वर्षायाममा ठूलै कष्ट सहनु परेको उनीहरूको गुनासो छ। प्रति घर 3,50,000 को लागतमा भइरहेको निर्माण कार्यमा कमसल इटा र कबाडबाट ल्याइएको छड प्रयोग भइरहेको बताइएको छ। देखल जाए येहू में भोक्ता समिति जौन बनल बानी, अभी जौन पहले के कर्चर जौन बिगड़ल बा उ सुधरे में टाइम बा। बने खतरे बनल बा, भोक्ता समिति बनल है, लेकिन अभी तक ले भोक्ता समिति जेकर बा अभी पुरनके दलाल लोग आवता, पुरनके हिसाब से काम करता, नया नौलो अभी विस्तार नहीं है। गत वर्ष सञ्चालित यो योजना यसै वर्षको असार मसान्तसम्म सम्पन्न हुनुपर्ने हो। तर उपभोक्ता समितिको दावी अनुसार 90% काम भइसकेको छ। तर घरको अवस्था हेर्दा अहिले पनि धेरै घरमा टिनको छाना राम्ररी लगाइएको छैन भने प्लास्टर भएको छैन र भुइँ ढलानको कार्य समेत भएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि पर्सा सहकर्मी निदेश कर्ण र क्यामेरामा ग्यासु मिया देवानको रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री नयनकला थापाले विज्ञापन बोर्डको कार्यालय अनुगमन गर्नुभएको छ। मन्त्री थापाले बुधबार विज्ञापन बोर्डको कार्यालयमा पुगेर अनुगमन गर्नुभएको हो। सरकारले भर्खरै विज्ञापन बोर्ड गठन गरेको अवस्थामा नवनियुक्त मन्त्री थापाले बोर्डको काम कारबाहीको सम्बन्धमा अनुगमन गर्नुभएको छ। मन्त्री थापासँग आगामी दिनमा बोर्ड कसरी अगाडि बढ्ने र के कसरी काम गर्ने भन्ने सन्दर्भमा छलफल भएको विज्ञापन बोर्ड अध्यक्ष लक्ष्मण हुमागाईले जानकारी दिनुभयो। सरकारका निकायमा प्रदेश कानुन लागू हुन्छ, स्थानीय निकायमा स्थानीय कानुन लागू हुन्छ र चाहिँ जहाँसम्म सङ्घीय सङ्गठनहरू छन्, संरचनाहरू छन्, त्यहाँ को हकमा चाहिँ सरकारको एउटा निकायबाट विज्ञापनहरू जाँदा सहज हुन्छ भन्ने एउटा अवधारणामा ऐन बनाएको छ र त्यो ऐनको कार्यान्वयनमा जाने सम्मको विषय हो। र यसले पनि हामी के गर्छौँ त भन्दाखेरि त्यसमा पनि अब विज्ञापन व्यवसायीहरूले विभिन्न कार्यालयमा गएर जुन विज्ञापन सङ्कलन गर्नु पर्थ्यो त्यो गर्नु नपरेर यो सिधै विज्ञापन बोर्ड मार्फत प्राप्त गर्छन्।
विज्ञापन बोर्डले काम गर्ने मोडालिटीका सम्बन्धमा अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र विज्ञापन बोर्ड बीच छलफल भइरहेको अध्यक्ष हुमा गाईले बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार कारोबार मापक नेप्से परिसूचक बुधबार 52.41 अङ्कले घटेर 3000 भन्दा तल झरेको छ। यसअघि सोमबार 3000 भन्दा माथि पुगेर नयाँ रेकर्ड कायम भएको नेप्से बुधबार ओह्रालो लागेको हो। बुधबार बजार बन्द हुँदा नेप्से परिसूचक 52.41 अङ्कले घटेर 2969.69 अङ्कमा पुगेको छ। यस दिन 15 अर्ब 48 करोड रुपियाँ बढीको कारोबार भएको छ। आइतबार 2983 अङ्कमा पुगेको नेप्से परिसूचक सोमबार 3000 माथि पुगेर रेकर्ड कायम भएको थियो। मङ्गलबार झिनो अङ्कले करेक्सन देखिए पनि परिसूचक 3000 माथि नै रोकिएको थियो। नेपाल धितोपत्र बोर्डले मङ्गलबार 51 कम्पनीको नाम नै तोकेर जोखिमयुक्त भनेपछिको शेयर बजारमा असर देखिएको छ। बोर्डले तोकेका 51 मध्ये 47वटा कम्पनीको शेयर मूल्य घटेको छ भने 3 कम्पनीको शेयर मूल्य बढेको छ। 51वटा कम्पनीको सूचीमा परेको घोडाघोडी लघुवित्त अहिले मर्जर प्रक्रियामा रहेकाले कारोबार स्थगन नै रहेको छ। बोर्डले जोखिमको सूचीमा राखेको सिनर्जी पावर, महिला लघुवित्त र युनियन हाइड्रोको शेयर मूल्य बढेको छ। नेप्से परिसूचक उच्च अङ्कले घटे पनि समग्रमा 50वटा कम्पनीको शेयर मूल्य घटेको छ भने 50वटै कम्पनीको शेयर मूल्य बढेको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। व्यक्ति केन्द्रित राजनीतिका कारण दलहरूबीच अस्वस्थ प्रतिस्पर्धा, दलीय विवादका कारण सङ्घर्षद्वारा प्राप्त उपलब्धि खतरामा परेको चर्चा। मनसुन पूर्व तयारी तथा प्रतिकार कार्य योजना 2078 स्वीकृत। बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन गृह मन्त्री खगराज अधिकारीको निर्देशन। सिन्धुपाल्चोकको मेलम्चीमा नदीमा आएको बाढीको कारण जनजीवन अस्तव्यस्त। विपदको प्रतिकार्यमा ध्यान नदिँदा सिन्धुपाल्चोकवासी वर्षै नै ठूलो क्षति भोग्न बाध्य। एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारका लागि भारतको नयाँ दिल्लीमा। पार्टीलाई फुटको बाटोमा लैजान नहुने भनाई, पार्टीका एकताका लागि सबैलाई आह्वान। जनता आवास कार्यक्रम अन्तर्गत पर्सामा बन्दै गरेका घरमा व्यापक अनियमितता भएको ठहर। कमसल गुणस्तरका इँटा र कवाडी रडको प्रयोग गरेको गुनासो। रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति बाइडेन बीच पहिलो पटक स्विजरल्यान्डमा भेटवार्ताप्रति अन्तर्राष्ट्रिय समुदायको चासो। र 16औं संस्करणको युरोकप फुटबलमा सहज जित निकाल्दै इटाली नकआउट चरणमा प्रवेश। इटालीसँग स्विजरल्यान्ड 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।